प्राय मानिसहरू सोमबार र शुक्रबारको व्रत बस्ने गर्दछन्। व्रत समाजमा सोमबार र शुक्रबारको व्रत अत्यन्त प्रसिद्ध छ। पाँचजना मानिसहरू मध्ये दुईदेखि तिनजना मानिसहरू हामीले सोमबार र शुक्रबार व्रत बस्ने गरेको भेट्न सक्दछौँ। यो मैले सत्य बताउँदैछु। मानिसहरू चाहे धार्मिक हुन् अथवा धार्मिक नहुन्, आध्यात्मिक हुन् अथवा आध्यात्मिक नहुन्, मानिसहरूलाई भगवानको बारेमा थाहा होस् अथवा नहोस्, मानिसहरूले सोमबारको व्रतको अधिष्ठाता को हुन्, शुक्रबारको व्रतको अधिष्ठाता को हुन् जानुन् अथवा नजानुन्, तर सोमबार र शुक्रबारको व्रत बस्ने गरेका हामीहरूले देखेका छौँ। किन त सोमबार र शुक्रबारको व्रत व्रत समाजमा यति प्रसिद्ध भयो, यति लोकप्रिय भयो? के कारण? सोमबार र शुक्रबारले व्रतालुहरूको मन किन जित्यो? त अब कुरा गरौँ सोमबारको व्रत गर्नाले के मिल्छ। त्योभन्दा अगाडि सोमबारका अधिष्ठाता देवता को हुनुहुन्छ त्यो पनि बुझौँ। सोमबारका अधिष्ठाता देव दुईजना हुनुहुन्छ, विशेष गरी एक सोमदेव र अर्को हुनुहुन्छ शिवजी। सोमदेव र शिवजी, सोमदेव भनेको चन्द्रदेव हुनुहुन्छ। अब सोमबारको व्रत मानिसहरू किन गर्दछन्? कि सोमबारको व्रत गर्न सकेमा यदि स्त्री हो भने असल पति प्राप्त हुन सक्छ र यदि पुरुष हो भने असल पत्नी प्राप्त हुन सक्छिन्। मुख्य यो, किनभने प्राय जसो मानिसहरू शिवजीको व्रत किन गर्दछन् भन्दा शिवजीको कृपाले असल पति पत्नी प्राप्त हुन सक्छ, त्यसकारणले गर्दा शिवजीको व्रत बस्ने गर्दछन्। अनि अर्को, सोमबारको व्रतको फाइदा के हो भन्दाखेरि, सोमबारको व्रत गरेमा आफ्नो मनले चिताएको कामना पूर्ण हुन सक्ने यो पनि भनिएको छ। चन्द्रमाको कृपा मिल्छ, शरीर स्वस्थ हुन्छ, त्यो पनि वर्णन गरिएको छ। र त्यसै गरी शुक्रबारको व्रत बस्नाले के हुन्छ? शुक्रबारको व्रत बस्नाले स्वस्थ शरीर बन्दछ र साथसाथै हाम्रो आर्थिक समस्याहरू हल हुँदै जान्छन् र त्यसै गरी समृद्धिको वृद्धि हुन्छ भन्ने विश्वासका साथ व्रतालुहरूले विशेष गरी सोमबार र शुक्रबारको व्रत ज्यादा गर्ने गर्नुहुन्छ। अन्य व्रतहरू पनि गर्नुहुन्छ तर सोमबार र शुक्रबारको व्रत चाहिँ एकदमै प्रसिद्ध छ। मैले भने सोमबारको व्रतबाट हाम्रो मनले चाहेको कुरो पूर्ण हुन सक्ने, असल पति पत्नी प्राप्त हुन सक्ने र त्यसै गरी फ्राइडे शुक्रबारको व्रतले प्रस्पेरिटी समृद्धि बढ्न सक्ने। त अब कुरा गरौँ, देवता भक्तहरू के साँच्चै देवताका भक्त हुन्छन्? यी विविध देवताहरू छन् जो प्रत्येक दिनका अधिष्ठाता छन्। कुनै दिनका अधिष्ठाता कुनै देवता छन्, कुनै दिनका अधिष्ठाता कुनै देवता छन् र मानिसले त्यो विशेष देवताको अनुकम्पा अथवा वरदान प्राप्त गर्नको लागि भनेर व्रत बस्ने गर्दछन्। तब यहाँ कुरा गरौँ कि यी विविध देवी देवताहरूको उपासना गर्ने उपासकहरू के साँच्चै ती देवताहरूका उपासक हुन्छन्? साँच्चै हुन्छन्? शास्त्रमा के बताइएको छ? शास्त्रमा बताइएको छ देवताका उपासकहरू वास्तवमा देवताका उपासक वा भक्त हुँदैनन्, हुँदैनन्। देवताका उपासकहरू आफ्नो कामेच्छाको भक्त हुन्छन्, आफ्नै इच्छाको भक्त हुन्छन्। साँच्चै कतिपयलाई यो कुरा सुन्दाखेरि भारी लाग्न पनि सक्छ, तर देवताका उपासकहरू वास्तवमा देवताका असली भक्त हुन सक्दैनन्। किन? किनभने देवताको उपासना मानिसहरू किन गर्छन् भने देवताबाट केही कुरा पाउनलाई, विशेष गरी भौतिक वरदान पाउनको लागि। भगवद् गीतामा क्लियर भगवान्ले बताउनु भएको छ, भौतिक वरदान जस्तै स्त्री, पुत्र, धन, रूप, अनेक किसिमका भौतिक इच्छाहरू हुन्छ नि, त्यो पूर्ति गर्नको लागि, प्राप्त गर्नको लागि देवताहरूको शरणमा जान्छन्। भन्न खोजेको, स्वार्थ लिएर देवताहरूको शरणमा जाने गर्दछन् र भक्ति गरेको जस्तो पनि देखाउने गरिन्छ, तर रियालिटीमा देव उपासकहरू कहिले पनि देवताका भक्त हुन सक्दैनन्। एक्चुअली सर्वप्रथम यो बुझ्नु पर्यो भक्ति भनेको के हो। भक्ति भनेको भज, संस्कृतको भज धातुबाट भक्ति आउँदछ, जहाँ भजन हुन्छ। अब भजन भनेको के हो? भजन भनेको प्रेम पनि हुन्छ, भजन भनेको प्रेम हो।
अर्थात जहाँ प्रेम हुन्छ त्यसैलाई भक्ति भनिन्छ, तर जहाँ प्रेम हुँदैन त्यसलाई भक्ति भनिँदैन। सो देवताको भक्ति गर्ने देव उपासकहरूले आफ्ना इष्टलाई प्रेम गरिरहेका हुँदैनन्, आफ्ना आराध्यलाई प्रेम गरेको हुँदैनन्। प्रेममा के हुन्छ थाहा छ? प्रेममा सधैँ आफूले प्राप्त गर्ने इच्छा हुँदैन, दिने इच्छा हुन्छ। यो हो प्रेमको व्यापार। अब देवता उपासकहरूको व्यापार कस्तो हुन्छ भन्दाखेरि, मन्दिर जाने गर्नुहुन्छ देव उपासकहरू, लाइन बस्नुहुन्छ, व्रत पनि बस्नुहुन्छ, अनेक तीर्थ व्रत अनुष्ठान पनि गर्नुहुन्छ, तर के हुन्छ त्यहाँ व्यापार लेनदेनको कुरा हुन्छ। त जहाँ मलाई मेरो आराध्यबाट पाउनु छ भन्ने भाव हुन्छ, तब त्यो बिजनेस हो, व्यापार हो, भक्ति होइन, त्यसलाई भक्ति भनिँदैन। हेर्नुहोस् है, जसरी तपाईँ हामी पसलमा केही सामान किन्न जान्छौँ र हामीले पसलेलाई पैसा दिन्छौँ र पसलेले हामीलाई राम्रोसँग ट्रिट गर्छ, यदि हामीले पैसा दिँदैनौँ भनेदेखि पसलेले हामीलाई राम्रोसँग ट्रिट गर्दैन। हो त्यसै गरेर देव उपासकहरू पनि ठ्याक्कै यो पसले जस्तो हुन्छन्। अर्थात् यदि उसले मागेको प्राइस दियो भनेदेखि ठिक छ, यदि प्राइस पाइएन भनेदेखि के हुन्छ, देवताहरूलाई मन पराउँदैनन्, ए भनेको कुरा नदिने देवता के काम भनेर भन्दछन्, र भोलि आफ्नै आराध्यको उनीहरू विरोध गर्दछन्, आफ्नै आराध्यको पनि उनीहरूले ईर्ष्या गर्ने गर्दछन्। यस्तो धेरै ठाउँमा पुराण इतिहासमा देखिन्छ। त देव उपासकहरू भनेको त्यो व्यापारीहरू जस्तो, अर्थात् त्यहाँ पूजापाठ त हुन्छ तर बदलामा केही पाउने इच्छा हुन्छ, र यसरी बदलामा केही पाउने इच्छा हुन्छ भने त्यो भक्ति मानिँदैन, त्यो प्रेम मानिँदैन, त्यो व्यापार मानिन्छ। त भगवद् गीतामा कृष्ण भगवान्ले बताउनुहुन्छ, अन्तवत्तु फलम तेसम तद्भत्य अल्प मेदसम, अर्थात् देवताहरूबाट जुन फल प्राप्त गरिन्छ त्यो फल क्षणभङ्गुर हुन्छ, नाशवान हुन्छ। किन नाशवान हुन्छ भन्दाखेरि त्यसको पनि कारण छ। जब कोही व्यक्तिले देवतासँग मरिहत्ते गर्दछ, माग्दछ भौतिक फल वरदान, त त्यसपछि त्यो देवताले उसलाई भौतिक वरदान त दिनुहुन्छ, किनभने मरिहत्ते गर्यो, तर आफ्नो पोल्टोबाट दिनुहुन्न। देवताले उसैको भविष्यमा उसले प्राप्त गर्ने, मानौ ऊ अहिले 20 वर्षको छ, 50 वर्षपछि उसले अब उसको जीवनमा 5 करोड उसले कमाउँदैछ आफ्नो कर्मअनुसार। हेर्नुहोस् यी सब कुरा पहिल्यै फिक्स हुन्छ कि व्यक्तिले कति कमाउने, व्यक्तिले कति सुख भोग्ने, कति दुःख भोग्ने, यो पहिल्यै फिक्स हुन्छ उसको कर्ममा। उसले चाहे देवताको पूजा गरोस् नगरोस् उसले पाउँछ पाउँछ त्यो कुरा, होइन? त के हुन्छ भने उसले 50 वर्षपछि उसको कर्मअनुसार पाउने धन छ, त्यो धन देवताले उसलाई 20 वर्षमै प्रदान गर्नुहुन्छ। किन? अब मरिहत्ते गर्यो, मरिहत्ते गरेपछि उसैको पैसा, उसैको धन उसलाई यसो अगाडि पछाडि मात्र गरिदिएको हुन्छ। र यदि उसको कर्ममा छैन भने, उसको कर्ममा छैन भने देवताहरूले दिनु त हुन्छ, तर के हो, जसरी ब्याङ्कमा गएर हामीहरूले लोन लिन्छौँ त्यस्तै लोन त हामीले पाउँछौँ, हामीले चाहे जति लोन पाउँछौँ, तर के हुन्छ, हामीले त्यसको बदलामा इन्ट्रेस्ट तिर्नुपर्दछ, ब्याज तिर्नुपर्दछ, सामा पनि तिर्नुपर्दछ। याद गर्नुहोला, कर्ममा नभएको कुरो देवताहरूले पनि दिन सक्नुहुन्न, दिन सक्नुहुन्न, उहाँहरूलाई पनि अधिकार छैन दिनको लागि, कुनै पनि देवताहरूलाई दिने अधिकार छैन, महान महान देवताहरूलाई पनि, होइन? जब व्यक्तिको कर्ममा हुन्छ त्यो उसले स्वतः पाउँछ, त जब उसको कर्ममा हुँदैन र उसले देवतासँग जबरजस्ती उपासना गरेर माग्छ भने दिनुहुन्छ देवताले, तर त्यो उसको कर्ममा नभएको हुन्छ, र के हुन्छ, अब त्यसको बदलामा उसले त्यसको इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ, अर्को जन्म लिनुपर्ने हुन्छ, र उसले आफ्नो अब कर्म बनायो, अर्को जन्म लिने उसले वातावरण तयार गर्यो, तिर्नु त पर्यो, यो जन्ममा तिर्न सकेन भने उसले अर्को जन्ममा तिर्नुपर्छ, जहिलेसम्म उसले त्यसको ऋण चुकाउँदैन, वरदानको ऋण चुकाउँदैन, तबसम्म ऊ आइरहनु पर्छ, होइन? सो त्यस कारणले गर्दा कृष्ण भगवान् बताउनुहुन्छ, अन्तवत्तु फलम तेसाम तद्भत्य अल्प मेदसाम, यी देवी देवताहरूका उपासकहरू, जो 33 कोटी देवी देवताहरूका उपासकहरू, यी भनेको वास्तवमा अल्पमेद अर्थात् अल्पज्ञानीहरू हुन्। किनकि देवताहरूबाट जुन फल प्राप्त गरिन्छ त्यो फल क्षणभङ्गुर हुन्छ, दुःखदायी हुन्छ, पीडादायी हुन्छ, होइन? ब्याङ्कबाट लोन लिन सजिलो छ, तर त्यो लोन चुक्ता गर्नलाई धेरै गाह्रो छ,
हो देवताहरूसँग पाइने फल पनि त्यो लोन जस्तो। र कृष्ण भगवान गीतामा अगाडि बताउनुहुन्छ देवताहरूले जुन दिने लोन छ वरदान छ त्यो वरदान पनि उनीहरूले आफ्नो पोल्टोबाट दिने होइन त्यो मबाट लिएर दिने हो। मेरो इच्छा बिना मेरो स्याङ्सन बिना कुनै पनि देवी देवताले कुनै पनि उपासकलाई फुटिया कौडी पनि दिन सक्दैनन् होइन फुटिया कौडी पनि दिन सक्दैनन्। जसरी हामी ब्याङ्कमा जान्छौँ भनेदेखि त्यो क्यासियरसँग हामीले पैसा लिने होइन हामीले त्यो ब्याङ्कको सिइओ म्यानेजरसँग गएर अथवा त्यो जुन त्यसको बस हुन्छ बससँगै गएर कन्सल्ट गर्नुपर्छ। क्यासियरले त केवल बसले आदेश दिएपछि मात्र दिने हो त्यसै गरी बस हुनुहुन्छ कृष्ण होइन यसमा नो डाउट नो डाउट सबैले त्यही भन्नुभएको छ बस कृष्ण हुनुहुन्छ त बस श्री कृष्ण हुनुभएको कारणले गर्दा उहाँको इच्छा बिना कुनै पनि देवी देवताले आफ्ना उपासकलाई केही पनि दिन सक्दैनन् यो कुरा सत्य हो हेर्नुहोस् त त्यस कारणले गर्दा चैतन्य चरितामृतमा बताएको छ भुक्ति मुक्ति सिद्धि कामी सकले अशान्त कृष्ण भक्त निष्काम अतैव शान्त। यो संसारमा भुक्ति चाहने भुक्ति भनेको संसारी भोग चाहने धनम देही गृहम देही रूपम देही देवताहरूसँग अनेक मेरो अमेरिकाको भिसा लागिदियोस् मलाई राम्री बुहारी पाए हुन्थ्योस् होइन मेरो छोरोको शिक्षा राम्रो होस् मलाई धन प्राप्त होस् भनेर अनेक देवी देवताहरूसँग भाकल गर्ने हुन्छ नि त यिनीहरूले कहिल्यै सुख शान्ति पाउँदैनन् कहिले नेभर भुक्ति मुक्ति चाहनेहरूले पनि कहिले शान्ति पाउँदैनन् सिद्धि कामी सिद्धि काम वासनाले युक्त भएका व्यक्तिहरू कहिले पनि सुखी हुँदैनन् कृष्ण भक्त निष्काम अतएव शान्त। कृष्ण भक्तको मनमा न भुक्ति हुन्छ भौतिक भोगको कामना हुँदैन उसलाई ब्रह्माको पद दिन्छु भने पनि उलिन मान्दैन किन लिँदैन किनकि उसलाई थाहा छ यो भौतिक संसार हो जे कुरा पनि भौतिक कुरा दुःखदायी छ होइन यो सारा भौतिक ब्रह्माण्डको राजा बनाइदिन्छु भने पनि कृष्ण भक्त मान्दैन किन यो भौतिक वातावरणभित्र नै रहन चाहँदैन ऊ त राधा कृष्णको नित्य सेवक बन्न चाहन्छ आध्यात्मिक जगत गोलोक धाममा गएर राधा कृष्णको सेवक बन्न चाहन्छ सेविका बन्न चाहन्छ किन ऊ यो भौतिक संसारमा बसिरहन चाहन्छ जबसम्म यो भौतिक शरीर र भौतिक जगतमा जीवात्मा रहन्छ हामी रहन्छौँ तबसम्म भले हामी यो संसारको राजा नै बनौँ होइन ब्रह्माजीको पद प्राप्त गरे पनि भौतिक प्रभावको अधीनमा रहन्जेलसम्म कहिल्यै सुख शान्ति हुँदैन मिल्दैन होइन र त्यसैले कृष्ण भक्तलाई थाहा हुन्छ सो कृष्ण भक्त अतैव शान्त निष्काम हुन्छ उसले केही काम भने नै राख्दैन भगवान्सँग केही माग्दै माग्दैन भगवान्को भक्ति गरेर केवल भगवान्लाई बरु दिन्छ उसले कृष्णलाई चढाउँछ कृष्णलाई दिन्छ अरे कृष्ण म त हजुरसँग केही लिन्न कृष्णले दिन्छु भने पनि उसले मान्दैन होइन मलाई चाहिँदैन किन चाहिँ मसँग सबै कुरा छ मसँग कृष्ण हुनुहुन्छ मसँग सबै कुरा छ होइन बरु म दिन्छु कृष्ण तपाईँलाई होइन भक्तले कृष्ण राधा कृष्णको सेवा गर्छ वस्त्र लगाइदिन्छ भोग चढाउँछ त यो प्रेम सच्चा प्रेम सच्चा भक्ति केवल राधा कृष्णमा मात्रै हुन्छ भगवानमा मात्रै सच्चा प्रेम सच्चा भक्ति हुन्छ देवताको भक्ति सच्चा हुँदैन देवताको भक्ति सधैँ कामनाले युक्त हुन्छ स्वार्थ प्रेरित हुन्छ यदि स्वार्थ प्रेरित नहुने हो भने त उपासक राधा कृष्णको शरणमा आउँछ होइन जबसम्म उपासकको हृदयमा भौतिक भोगको इच्छा रहन्छ तबसम्म ऊ देवताको भक्ति गरिरहन्छ उसले छोड्न सक्दैन तर जब उसलाई थाहा भयो भौतिक संसारमा जतिसुकै भौतिक वरदान पाए पनि म दुखी नै रहनु छु मलाई किन भौतिक चिज चाहियो ल म राधा कृष्णको सेवा गर्छु भनेर राधा कृष्णको पूजामा ऊ लाग्दछ र ऊ सधैँ अब उसले शाश्वत आनन्द प्राप्त गर्दछ त यो हो सच्चा प्रेम सच्चा भक्तिको मार्ग देव भक्ति सच्चा भक्ति होइन उपासना हो तर सच्चा भक्ति होइन होइन देवताहरूका उपासकहरूमा देवताहरूप्रति सच्चा भक्ति हुँदैन ल उनीहरूले नदिउन् त देवताहरूले नदिने हो भने देव उपासकहरू तुरुन्त त्यो देवतालाई परिवर्तन गरेर अरू देवताको पछाडि लाग्दछन् होइन किनभने प्रत्येक देवताको एउटा एउटा फल छ दिने एउटा देवताले एउटा फल अर्को देवताले अर्को फल त त्यही अनुसार आफूलाई चाहिएको भौतिक फल अनुसार मानिसहरू देवताको पछाडि लाग्दछन् तर श्रीकृष्णको भक्तलाई श्रीकृष्णले जे चाहिन्छ त्यो पुरा गरिदिनुहुन्छ कृष्णको भक्त खान नपाएर मरेको पनि छैन ऊ पनि घरैमा बसिरहेको छ तर कोही देवी देवताको पूजा गर्दैन कृष्ण भक्तले मनले पनि गर्दैन एकमात्र राधा कृष्णको भक्ति गर्छ केवलमा
कसैलाई घृणा पनि गर्दैन। शास्त्रमा बताएको छ एक कृष्ण भक्त वैष्णवले कमिलालाई शुद्ध घृणा गर्दैन भने, महान देवी देवताहरूलाई घृणा गर्ने त कुरै भएन। तर ऊ अनन्य भक्त हुन्छ, निष्काम भक्त हुन्छ, उसको मनमा केही काम बाँच्नै हुँदैन, काम नै हुँदैन उसको मनमा, कामना आयो कि उरुन्छ। मलाई कृष्णले जे दिनुहुन्छ त्यसैमा ऊ सन्तुष्ट भन्छ, सुखी काम नै हुँदैन, होइन। तर देव भक्तहरूमा यो हुँदैन, त्यही भएर देवता भक्तहरूले कहिल्यै सुख शान्ति पाउँदैनन्। र देवता भक्तहरू यही भवबन्धनमा अड्किएर बस्दछन्, मुक्त हुन सक्दैनन् देवता उपासकहरू। राधाकृष्ण उपासक मात्रै यो भवबन्धनबाट मुक्त भएर भगवान्को धाममा जान्छन्, सधैँभरि सुखी रहन्छन्। किनभने भौतिक इच्छा हुँदैन, यो भौतिक इच्छा स्वसुख बासना भनेको गनाउने कुरा, योभन्दा गनाउने कुरा केही पनि छैन संसारमा, योभन्दा गन्धकारी केही पनि छैन, होइन। त कृष्ण भक्त यो सबभन्दा गनाउने गन्धकारी स्वसुख बासनाबाट मुक्त हुन्छ, यही नै हो कृष्ण भक्तिको महानता, होइन। त सोमबार शुक्रबार जुनसुकै व्रत गरे पनि सुख शान्ति मिल्नेवाला छैन, भौतिक कुरा पुरा होला, त्यो आफ्नै कुरा पाएको फेरि, होइन, आफूसँग नभएको होइन, यो ट्रिक देवताहरूले ट्रिक गर्नुभएको छ, तर यी व्यक्तिहरू बुझ्न सक्दैनन्। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्सक्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।